डिस्कस गर्छौँ। र आज यो भिडियोमा चाहिँ हामी फर्स्टमा केबाट स्टार्ट गर्छौँ त एचसीएफ र एलसीएम अफ अल्जेब्रिक एक्सप्रेसन। के पढ्छौँ त हामी एचसीएफ र एलसीएम अफ कसको त अफ अल्जेब्रिक एक्सप्रेसनको। एचसीएफ एचसीएफले के भन्छ त हाईएस्ट कमन फ्याक्टर। के हो त हाईएस्ट कमन फ्याक्टर। र यसले के भन्छ कुनै पनि कुन बेला युज हुन्छ त कुनै पनि इट इज युज्ड कुनै पनि गिभन नम्बरलाई हामीले इक्वली डिभाइड गर्नुपर्ने केसमा चाहिँ हामी के युज गर्छौँ त एचसीएफ। इट इज युज्ड when we want to divide the things equally without any remainder। थिंग्स लाई इक्वली पार्टमा डिवाइड गरेर बाँड्नु पर्यो भने चाहिँ त्यो केसमा हामी के गर्छौँ त एचसीएफ युज गर्छौँ। त्यसैगरी एलसीएम के हो त लोएस्ट अथवा लिस्ट कमन मल्टिपल। यो कुन बेला युज हुन्छ त यसको काम के हो त इट इज युज्ड when you want to know about the things अथवा कुनै event। it is used when you want to know about the things or event happening कुनै पनि इभेन्ट अथवा थिङ अब गएर कहिले रिपिट हुन्छ त्यो कुरालाई केले जनाउँछ त एलसीएमले। फर एक्जाम्पल जस्तै 12 अरेन्जेस छ र 18 एप्पल्स छ। अब कसैले के भन्यो हजुरलाई यो 12 अरेन्ज र एप्पललाई म्याक्सिमम कति नम्बरमा बाँड्न सकिन्छ, म्याक्सिमम कति मान्छेमा बाँड्न सकिन्छ सो द्याट सबैले इक्वली अरेन्ज पनि लियोस् र इक्वली एप्पल पनि ल्याओस् र अरू त्यसमा कुनै फ्रुट्स बाँकी नहोस्। म्याक्सिमम कतिजना इन्क्लुड गराउन सकिन्छ यो डिस्ट्रिब्युट गर्दाखेरि त्यो चाहिँ के हो त हाम्रो एचसीएफ। जस्तै यसको प्राइम फ्याक्टराइजेसन लेख्नु भने के हुन्छ त 2 into 2 into 3। यसको के हुन्छ त 2 into 3 into 3 भनेपछि हामीले के लिनु पर्यो त हाईएस्ट कमन फ्याक्टर लिनु पर्यो। यो दुईटै टर्ममा कमन फ्याक्टरहरू के हो त हाम्रो यो एउटा कमन छ अर्को के कमन छ यो भनेपछि एचसीएफ के आउनु भयो त 2 into 3 equals to 6 भनेपछि 6 पर्सनमा हामीले के गर्न सक्छौँ त म्याक्सिमम 6 पर्सनलाई के गर्न सक्छौँ त 12 वटा अरेन्ज र 18 वटा एप्पल के गर्न सक्छौँ त बाँड्न सक्छौँ। र इच पर्सनले कतिवटा पाउनु भयो अरेन्ज इच पर्सनले भनेपछि 12 डिभाइड बाइ 6 कतिवटा अरेन्ज पाउने भयो 2टा अरेन्ज र एप्पल कतिवटा पाउने भयो त 18 डिभाइड बाइ 6 भनेपछि 3 एप्पल्स। सो यो चाहिँ के हो त एचसीएफ हो। कुनै पनि थिङ्सलाई इक्वल पार्टमा डिभाइड गर्न के गरिन्छ त युज गरिन्छ एचसीएफ। त्यसैगरी एलसीएममा चाहिँ के हुन्छ कुनै इभेन्ट अथवा थिङ्स फेरि कहिले रिपिट हुन्छ भन्ने जनाउने फ्याक्टर के हो त एलसीएम। जस्तै कि कुनै एउटा बस ए बस एभ्री 10 मिनट्समा आउँछ। कतिमा त 10 मिनट्स। र अर्को बी बस एभ्री 15 मिनट्समा आउँछ भनेपछि यो दुईटै बस सँगै कुन बेला हुन्छ त्यो जनाउने के हो त एलसीएम हो। सो यसको लिनुमा भने के आउँछ प्राइम फ्याक्टराइजेसन। यसको लिनुभयो त 10 को प्राइम फ्याक्टराइजेसन के हुनुभयो त 2 into 5। अर्को 15 को के हुनुभयो त 3 into 5। सो एलसीएम मा के गर्छौं हामी पहिला कमन पार्टलाई लेख्छौं। सो कमन पार्ट के हो त 5 into
बाँकी के छ त हाम्रो फ्याक्टर मल्टिपलहरू 2 into 3 रिमाइन्डरलाई के गर्छौँ त बाँकी नम्बरहरूलाई के गर्छौँ त लास्टमा मल्टिप्लाई गरिदिन्छौँ भनेपछि यो मल्टिप्लाई गर्नु भने कति आउँछ 5 2 जा 10 3 जा 30 भनेपछि 30 चाहिँ के हुनुभयो त यो दुईटै बस 30 मिनट्समा के हुनुभयो त सँगै हुने भयो के हुनुभयो त 30 मिनट्समा सँगै आउने भयो सो दिस इज अल अबाउट एचसीएफ र एलसीएम हामीले यसरी फाइन्ड गर्छौँ र अब हामीले पढ्नुपर्ने के छ त एचसीएफ र एलसीएम के को त अल्जेब्रिक एक्सप्रेसनको यो चाहिँ हामीले नर्मली फाइन्ड गर्ने एलसीएम र एचसीएफ फाइन्ड गर्ने तरिका भयो र यसैमा हामीले के इन्क्लुड गरायो भने भेरिएबल्सहरू इन्क्लुड गरायो भने के हुन्छ त यो एचसीएफ एन्ड एलसीएम अफ अल्जेब्रिक एक्सप्रेसन सो पहिला हामीले के गर्नु पर्यो त बेसिक कुराहरू किन एचसीएफ लिन्छ किन एलसीएम लिन्छ त्यो थाहा पाउनु पर्यो र कसरी लिन्छ त्यो हेर्नु पर्यो अनि त्यसपछि त्यो कुरा अप्लाई गर्नु भने के हुन्छ त सजिलो हुन्छ अब हामी एक्जाम्पल के को लिन्छौँ त अल्जेब्रिक क्वेसनले के भन्यो त फाइन्ड एचसीएफ र एलसीएफ अफ गिभन टर्म केमा भन्यो त टर्म अब टर्म के हो भनेपछि हजुरहरूलाई थाहा छ टर्म कस्तोलाई टर्म भन्छ फर्स्ट भिडियोमा हामीले पढेको थियौँ टर्महरूको बारेमा एक्सप्रेसनहरूको बारेमा सो सपोज क्वेसन के छ हाम्रो 12a² b अर्को टर्म के दियो 18ab² र अर्को एक्सप्रेसन के दियो सरी टर्म के दियो 24a² अथवा यसलाई a³ दियो के दियो त a³ सो अब हामी यसलाई कसरी एलसीएम र एचसीएफ गर्छौँ त त्यो हेर्छौँ है त हामी सो फर्स्ट टर्म के छ त फर्स्ट टर्म इक्वल्स टु यसको सल्युसन हुनुभयो फर्स्ट टर्म के छ त हाम्रो 12a² b यसको प्राइम फ्याक्टराइजेसन पहिला नम्बर के गरौँ त हामी प्राइम फ्याक्टराइजेसन लेखौँ कति भन्नुभयो त 2 into 2 into 2 to the 4 into 3 भनेको 12 into a² into b अथवा यसलाई के पनि लेख्न सक्छौँ हामीले a² भनेको के हो त a into a into के छ b a² भनेको a लाई दुईचोटि मल्टिप्लाई गर भनेको है र अर्को के छ सेकेन्ड टर्ममा के छ 18ab² यसको प्राइम फ्याक्टराइजेसन लेखौँ के हुन्छ 2 into 3 into 3 2 3 जा 6 6 3 जा 18 into a into b² भनेको b लाई दुईचोटि मल्टिप्लाई गर भनेपछि b into b र थर्ड टर्म के छ हाम्रो थर्ड टर्म इक्वल्स टु 24a³ इक्वल्स टु यसलाई ब्रेक गर्नु भने के आउँछ 2 into 2 into 2 into 3 2 to the 4 4 to the 8 8 3 जा 24 into a³ भनेको यसलाई कतिचोटि मल्टिप्लाई गर त 3 चोटि into b यो सबै के गर्नुभयो त हामी फ्याक्टरको फर्ममा लेखिसक्यौँ सो अब एलसीएममा के थियो त फर्स्टमा के गर्ने हामीले एलसीएम लेखौँ पहिला सो एलसीएम इक्वल्स टु एलसीएम के आउनु भयो फर्स्टमा कमन टर्महरू कमन फ्याक्टरहरू लेखौँ सो यो तीनटै टर्ममा कमन फ्याक्टरहरू के छ त यहाँ 2 छ यहाँ 2 छ यहाँ 2 छ भनेपछि के आउनु भयो यहाँ 2 इन्टु अर्को के छ कमन अर्को कमन के छ यहाँ 3 छ यहाँ 3 छ यहाँ 3 छ यो पनि कमन आउनु भयो इन्टु अब बाँकी नम्बरहरू के छ त मल्टिपलहरू यो 2 र यो 2 भनेपछि यसलाई एउटा बनाएर लेख्नु पर्यो इन्टु अर्को के बाँकी हुनु भयो त यो 3 बाँकी हुनु भयो र अर्को यो 2 बाँकी हुनु भयो भनेपछि 2 बाँकी थियो इन्टु 3 बाँकी अब इन्टु अब भेरिएबल्सहरूमा के कमन छ त भेरिएबल्सहरू के कमन छ त हाम्रो ए भनेपछि इन्टु ए इन्टु अर्को के कमन छ त तीनटैमा के कमन छ पहिला बी भनेपछि इन्टु बी लेख्यौँ त्यसपछि अब यो एउटै कमन भयो एउटा यहाँ छ एउटा यहाँ छ भनेपछि इन्टु ए इन्टु अब अर्को के लेख्नु पर्यो हामी बाँकी भएको भनेपछि यो बी बाँकी हुने भयो अर्को यो ए बाँकी हुने भयो भनेपछि के आउनु भयो इन्टु ए इन्टु बी अब यसलाई सल्भ गर्नु भने के आउँछ
यो 2 इन्टु 2 इन्टु 2 भनेको 2 को पावर 3 लेख्न पाउँछौँ हामीले, मजाले पाउँछ। 2 लाई कतिचोटि मल्टिप्लाई भइरहेछ त 3 चोटि, इन्टु 3 लाई स्क्वायर लेख्न पायो, 3 कतिचोटि मल्टिप्लाई भएको छ त 2 चोटि, भनेपछि 3 को स्क्वायर लेख्न पायो, इन्टु अब यसलाई हेर्नुहोस् त a इन्टु a भनेको a को पावर 3 चोटि लेख्न पायो, इन्टु b भनेको b लाई 2 चोटि मल्टिप्लाई गरेको। सो यसलाई सल्भ गर्नु भने के आउँछ, 2 को पावर 3 भनेको के हो त 2 लाई 3 चोटि मल्टिप्लाई भनेको के हो त 2 इन्टु 2 इन्टु 2, 2 टू जा 4, 4 टू जा 8, 8 इन्टु 3 को स्क्वायर भनेको त 9, भनेपछि 8 9 जा कति हुने भयो त 72 a क्यूब b स्क्वायर। यो चाहिँ के आउने भयो त हाम्रो एलसीएम आउने भयो। त्यसै गरी हाम्रो एचसीएफ कति आउँछ त एचसीएफ इक्वल्स टु एचसीएफ के आउने भयो, एचसीएफ मा हामी के गर्छौं त पहिला तीनटै टर्मको कमन फ्याक्टर लेख्छौं। तीनटै टर्ममा कमन फ्याक्टर हुने के छ, कमन फ्याक्टरहरु मात्र लेख्नु यसमा एचसीएफ मा, भनेपछि कमन फ्याक्टरहरु के हो त तीनटै टर्ममा हुने यो 2 र यो 2, भनेपछि 2 आयो, 2 इन्टु अर्को के कमन छ त, के कमन देखिराख्नु भएको छ, के कमन छ त 3, के कमन छ हाम्रो अर्को कमन के छ हाम्रो 3, भनेपछि इन्टु 3। अरु केही कमन छ त तीनटैमा छ, भेरिएबलमा कमन छ, भेरिएबलमा के कमन छ यहाँ a कमन छ, इन्टु अर्को भेरिएबलमा के कमन छ त b, भनेपछि तीनटै टर्ममा कमन हुने मात्र हामी के लेख्छौं त एचसीएफ मा। सो एचसीएफ कति आउनु भयो त 3 टू जा 6 ab, के आउनु भयो त 6ab, 6ab। अब यहाँ हेर्नुस् त यो दुईटै हामीले सल्भ गर्यौं एलसीएम र एचसीएफ। अब कन्क्लुजन यहाँ झिक्नुस् त, कन्क्लुजनमा के बुझ्न सक्छौं हामीले, कन्क्लुजन के कन्क्लुड गर्न सक्छौं यहाँ हामी एचसीएफ मा हेर्नुस् त भेरिएबलको यो तीनटै भेरिएबल हेर्नुस् त, तीनटै टर्मको भेरिएबल्सहरुलाई नोटिस गर्नुस् त। पहिला के छ यहाँ a को पावर कति छ 2, b को पावर कति छ केही छैन भने के हुन्छ यहाँ 1, a को पावर के छ 1, b को पावर के छ 2, अर्को भेरिएबलमा के छ a को पावर 3 र b को पावर के छ त 1। अब हाम्रो कन्क्लुजनमा यहाँ के आछ त a को पावर 3 आएको छ। हेर्नुस् त सल्युसन गर्दाखेरि हाम्रो के आएको त भेरिएबल्सको म्याक्सिमम पावर युज गरेको, म्याक्सिमम पावर हामीले के गरेछौं त यहाँ झिकेको छौं, भनेपछि एलसीएम मा हेर्नुस् त b को पनि म्याक्सिमम पावर युज भएको छ 2, भनेपछि एलसीएम को कन्क्लुजन के आउनु भयो त एलसीएम मा के हुने भयो त चाहे त्यो नम्बर होस् अथवा भेरिएबल होस्, मल्टिपल होस् अथवा भेरिएबल्स होस्, त्यसको के गर्छौं हामी म्याक्सिमम पावर लिन्छौं, के गर्छौं त हाईएस्ट पावर हुन्छ। एलसीएफ र एलसीएम मा के हुन्छ त मल्टिपल्स, जति पनि मल्टिपल्सहरु छ त्यसको के हुन्छ हाईएस्ट पावर लिएको हुन्छौं हामीले, र भेरिएबल्समा पनि के हुन्छ त हाईएस्ट पावर लिएको हुन्छौं। सो यहाँ हेर्नुस् त नम्बरमा पनि के छ, यसको नम्बरमा लिनुभयो भने जस्तै यसलाई फर्दर लेख्न सक्छौं हामीले 2 स्क्वायर इन्टु 3 इन्टु a स्क्वायर इन्टु b लेख्न पाउँछ यसरी। यसरी मजाले पाउँछ किनभने 2 इन्टु 2 भनेको 2 को स्क्वायर, 2 लाई 2 चोटि मल्टिप्लाई। त्यसैगरी यसलाई के लेख्न पाउँछ हामीले 2 इन्टु 2 को पावर 1 3 स्क्वायर इन्टु a इन्टु b स्क्वायर लेख्न पायो, मजाले पायो। यसलाई के लेख्न पाउँछ 2q इन्टु 3 इन्टु a इन्टु b। सो यहाँ हेर्नुस् त हामीले के लेखेको छौं 2 को पावर के आछ त 3, नम्बर्सको 2 को पावर कति छ म्याक्सिमम 3, त्यही भएर हामीले के लेखेको छौं त यहाँ 2 को पावर 3। त्यसैगरी 3 मा के छ त 3 को म्याक्सिमम पावर कति छ 2, 3 को पावर कति लिएको छौं हामीले 2। भेरिएबल्समा पनि हेर्नु भने a को पावर कति छ म्याक्सिमम 3, a को पावर के लिएको थियौं हामीले 3, b को पावर के लिएको छौं हामीले म्याक्सिमम 2, भनेपछि 2। सो कन्क्लुजनमा के आउनु भयो त मल्टिपल्स अथवा त्यो नम्बरहरुको अथवा भेरिएबल्सको के हुन्छ त जहिले हाईएस्ट पावर हुन्छ। त्यसैगरी एचसीएफ को कन्क्लुजन के हो त एचसीएफ मा के हुने भयो त फ्याक्टरको, कमन फ्याक्टरको र कमन भेरिएबल्सको, कमन फ्याक्टर र कमन भेरिएबल्सको के हुनु पर्यो त लोएस्ट पावर, के हुनु पर्यो त लोएस्ट पावर। अब यहाँ हेर्नुस् त्यसमै हेर्न सक्नुहुन्छ कमन भेरिएबल के छ त कमन फ्याक्टर के छ त 2 कमन फ्याक्टर छ, 2 लिएको छौं हामीले, 2 को के लिएको छौं त हामीले लोएस्ट पावर लिएको छौं, के लिएको छौं लोएस्ट पावर, त्यो भनेको के त 1। त्यसैगरी 3 पनि कमन फ्याक्टर हो,
भनेपछि 3 को पनि के लिएको छौँ त हामीले लोएस्ट पावर। त्यसै गरी कमन भेरिएबल के छ त हाम्रो a। सो a को पनि हामीले के लिएको छौँ त लोएस्ट पावर। b पनि कमन फ्याक्टर थियो, सो b को पनि हामीले के लिन्छौँ त लोएस्ट पावर। सो हाम्रो आन्सर कति आएको छ 6ab। सो कन्क्लुजन के हुने भयो त एचसीएफ मा कमन फ्याक्टर र कमन भेरिएबलको के हुन्छ त लोएस्ट पावर युज भएको हुन्छ। सो अब अर्को क्वेसन गर्नु भने के हुन्छ हजुरलाई फ्याक्टर सजिलो हुन्छ। हजुरले हेर्ने बित्तिकै के गर्न सक्नुहुन्छ एन्सर लेख्न सक्नुहुन्छ। सो लेट्स ट्राई अर्को क्वेसन। के गर्छौँ हामी अर्को क्वेसन गर्छौँ यही रिलेटेड। ओके, सो हामीसँग अर्को क्वेसन के छ त फाइन्ड द एचसीएफ एन्ड एलसीएम अफ गिभन टर्म्स। टर्म्सहरु के दिएको छ त 15x² 20xy² र 30xy³ z। सो यो चाहिँ टर्मको के गर्नु पर्यो हामीले एचसीएफ र एलसीएम झिक्नु पर्यो। सो हजुरले कन्क्लुजन त थाहा पाइसक्नु भयो। कन्क्लुजन के हुन्छ त एलसीएम मा के हुन्छ त मल्टिपल्स र भेरिएबल्सहरुको के राख्ने त हाईएस्ट पावर राख्ने। त्यसैगरी एचसीएफ मा के राख्ने त कमन फ्याक्टर र कमन भेरिएबलको चाहिँ के गर्ने त लोएस्ट पावर राख्ने। सो गरौँ है त यो कन्सेप्टले हामी के गर्छौँ त एचसीएफ विदाउट मिस्टेक के गर्छौँ त हामी गर्छौँ है त। सो फर्स्ट टर्म के छ हाम्रो फर्स्ट टर्म इक्वल्स टु के छ 15x²y। अब यसको प्राइम फ्याक्टराइजेसन लेख्छौँ हामी। सो लेख्नु भने के आउँछ 3 को पावर 1 इन्टु 5 को पावर 1। 3 इन्टु 5 भनेको 15 इन्टु x² इन्टु y को पावर 1। त्यसैगरी सेकेन्ड टर्ममा के छ त इक्वल्स टु के छ 20xy²। सो यसलाई लेख्नु भने के हुन्छ 2 इन्टु 2 2 to 4 इन्टु 5 4 5 20 इन्टु x इन्टु y²। अब यसलाई फर्दर के लेख्न सक्नुहुन्छ 2 को पावर 2 इन्टु 5 को पावर 1 इन्टु x इन्टु y²। त्यसैगरी थर्ड टर्ममा के छ थर्ड टर्म इक्वल्स टु के छ 30xy³ z। यसलाई ब्रेक गर्नु भने के आउँछ 2 इन्टु 5 इन्टु 3 इन्टु x इन्टु y³ इन्टु z। सो यसलाई के लेख्नु पाएँ हामीले 2 को पावर 1 इन्टु 3 को पावर 1 इन्टु 5 को पावर 1 इन्टु x इन्टु y को पावर 3 इन्टु z को पावर 1। अब हेर्नुहोस् त फ्याक्टै हाम्रो के आउँछ त एलसीएम र एचसीएफ विदाउट एनी कन्फ्युजन। सो पहिला एचसीएफमा हामीले के भनेको थियौँ त कमन फ्याक्टर र कमन भेरिएबलको लोएस्ट पावर। सो कमन फ्याक्टर हाम्रो के छ कमन फ्याक्टर के छ त हाम्रो 5 कमन छ, तीनटैमा 5 छ भनेपछि यहाँ 5 छ अर्को कहाँ छ यहाँ 5 छ अर्को कहाँ छ यहाँ छ 5 भनेपछि तीनटै टर्ममा 5 छ भनेपछि 5 के आउनु भयो त हाम्रो कमन फ्याक्टर। सो र 5 को के लिनु पर्यो हामीले लोएस्ट पावर। सो 5 को सबै लोएस्ट पावर के छ त 1 छ भनेपछि 5 को पावर 1 इन्टु अर्को 3 कमन छ त फर्स्ट टर्ममा 3 छ सेकेन्ड टर्ममा 3 छ त छैन सेकेन्ड थर्ड टर्ममा छ 3 छ भनेपछि लिनु भएन किनभने सबैमा के हुनु पर्यो त कमन फ्याक्टर हुनु पर्यो। सबैमा 3 तीनटै टर्ममा 3 हुनु पर्यो जुन छैन। त्यसैगरी अर्को के छ त हाम्रो x छ x तीनटैमा छ त यहाँ x छ अर्को कहाँ छ यहाँ x छ अर्को कहाँ छ यहाँ छ भनेपछि तीनटैमा x छ तर हामीले x को के लिनु पर्यो त लोएस्ट पावर। यहाँ सबसे लोएस्ट पावर के छ x को पावर 1 इन्टु त्यसैगरी अर्को भेरिएबल के छ त y तीनटैमा छ त छ भनेपछि y यहाँ पनि छ अर्को यहाँ पनि छ अर्को यहाँ पनि छ। सो y को हामीले के लिनु पर्यो त लोएस्ट पावर। y को लोएस्ट पावर के छ y को पावर 1। ल अब अर्को के भेरिएबलमा के हुनु भयो z कमन छ त छैन भनेपछि z लाई के गर्ने छोडिने। सो हाम्रो एचसीएफ के आउनु भयो त 5xy के आउनु भयो 5xy। अब अर्को के आउनु भयो अर्को के खोज्नु त हामीलाई एलसीएम इक्वल्स टु। अब एलसीएम झिक्नु पर्यो भने एलसीएम मा के गर्नु पर्यो मल्टिपल्सहरु जति पनि त्यहाँ मल्टिपल्सहरु छ त्यसको र जति पनि भेरिएबल्सहरु छ त्यसको के गर्नु पर्यो त हाईएस्ट पावर लिनु पर्यो। के गर्नु पर्यो हाईएस्ट पावर भनेपछि अब एलसीएम सल्भ गर्दाखेरि के गर्नु पर्यो हामीले नम्बर्स अथवा मल्टिपल्सहरुको के गर्नु पर्यो हाईएस्ट पावर। यहाँ मल्टिपल्सहरु के छ त 2 छ अर्को के छ 3 छ अर्को के छ 5 भनेपछि 2 इन्टु 3 इन्टु 5। भेरिएबल्सहरु के छ त इन्टु x इन्टु y इन्टु z तीनटै भेरिएबल्स छ। अब यिनीहरुको के गर्नु पर्यो हामीले हाईएस्ट पावर लिनु पर्यो। अब 2 को केसमा हेर्नुस् त 2 को हाईएस्ट पावर के छ एउटा 2 यहाँ छ अर्को 2 यहाँ छ 2 को हाईएस्ट पावर के छ त हामीसँग 2 छ भनेपछि 2 को पावर 2। 3 को हाईएस्ट पावर के छ एउटा 3 यहाँ छ अर्को 3 कहाँ छ यहाँ छ। सो 3 को हाईएस्ट पावर के छ त 1 भनेपछि 3 को पावर 1। त्यसैगरी 5 को हाईएस्ट पावर के छ त 5 को हाईएस्ट पावर के छ 1। x को हाईएस्ट पावर के छ त x को हाईएस्ट पावर 2। त्यसैगरी y को हाईएस्ट पावर के छ y को हाईएस्ट पावर 3 छ। z को हाईएस्ट पावर के छ त z को हाईएस्ट पावर 1 छ। भनेपछि यो हाम्रो के आउनु भयो त एलसीएम। अब सल्भ गर्नुस् 2 को स्क्वायर भनेको 4 4 इन्टु 3 भनेको 12 12 5 लाई के हुनु भयो 60 12 5 लाई 60 र x² y³
जेड। सो यो चाहिँ हाम्रो के भन्नुभयो त एलसिएम, के भन्नुभयो यो एलसिएम।